आज यहाँ यत्रो भेलबाडी आइरहेछ नागबेली खोलो मान्छे बगाउला जस्तै आइरहेछ झन्डै मान्छे बगाएको यहाँ पुल कहिल्यै हाल्दैनन् पुल हाल्ने भन्यो ल यो नेता कहाँ गयो होला है यस्तो खोलबाडी आउँदाखेरि नि पुल हालेर यहाँ मान्छे हिँड्ने ठाउँ बनाइदिए हुन्थ्यो नि मान्छे हिँड्नु पाएन जुन नेता आए पनि यत्तिकै हो यो नेताले हेर्दैन क्या यस्तो बाढी आइरहेको मान्छे घरै बगाउन लागिसकिन्छ घर ऊ सबै बगाएर लान लागिसक्यो घुरा यही बाटो हिँड्छ बोर्डिङ जाने यही बाटो स्कुल जाने यही बाटो यो नेताहरूले किन कान खोलेर सुन्दैनन् भोट माग्ने बेला चाहिँ ल हजुर भोट दिनुहोस् हामी यहाँ पुल हाल्छौँ भन्यो अहिले यही खोलो यस्तो आइरहेछ हिँड्न पाएन भोट माग्न चाहिँ आउने मात्र हो अब भोट माग्न कोही आउने होइन यहाँ गाउँ छिर्ने होइन खबरदार